देशलाई हामी छिटो भन्दा छिटो सम्पन्न गर्नको लागि हामी यो काम गर्नेछौँ। त्यो लगायतका अरू हामी कामहरू गर्ने प्रतिबद्धता यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसपछि यहाँले थुप्रै अब यहाँहरूको निजी कामहरू हुनेछन्, निजी समस्याहरू छन्, यहाँले नयाँ नयाँ व्यवसायहरू सञ्चालन गर्नुभएको छ, कृषि व्यवसायदेखि लिएर नयाँ व्यवसायहरू सञ्चालन गर्नुभएको छ। त्यसलाई पनि हामी प्रदेश सरकारको तर्फबाट, केन्द्र सरकारको तर्फबाट कसरी योगदान गर्न सक्छौँ, कसरी सहयोग पुर्याउन सक्छौँ, ती कुराहरूलाई पनि हाम्रो तर्फबाट यथेष्ट हामी भूमिका खेलेर केही न केही सहयोग पुर्याउँछौँ, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसपछि अर्को हाम्रो एजेन्डा थियो, हामी खास गरी भोजेरहरूको सिर झुकाउने छैनौँ, हामी बदनाम हुने काम गर्ने छैनौँ भनेर हामीले भनेका छौँ। कम्तीमा पनि ती अघि मैले भनेरै भन्दा धेरै राम्रा कामहरू गर्नेछौँ। त्यसका अर्को पाटोको कुरा गर्नुहुन्छ भने हामी भ्रष्टाचार गरेर अथवा गलत काम गरेर हामी चाहिँ भोजपुरहरूको सिर झुकाउने अथवा हामी बनाउने अर्कोबाट फेरि पनि हामीले चाहिँ उठ्टै नसक्ने त्यस्तो खालको कुनै पनि काम गर्ने छैनौँ भन्ने हामीले भन्दै आएका छौँ। त्यो फेरि पनि यहाँलाई साक्षी राखेर म चाहिँ हामी अर्को पटक आउँदाखेरि फेरि पनि हामी निष्कलङ्क भएर हामी अर्को पटक उम्मेदवार नबन्नु पनि सकौँला, हामी अर्को पटक पार्टीले हामीलाई उम्मेदवार खडा पनि नगर्ला, तर हामी उम्मेदवार बन्नु परेन पनि अथवा हामी कुनै उम्मेदवारलाई सहयोग गर्नु परेन पनि हामी निष्कलङ्क भएर हामी चाहिँ पूर्णिमाको चाहिँ एउटा उज्यालो चाहिँ जुन जस्तै भएर हामी चाहिँ बेदाग जुन जस्तै भएर हामी चाहिँ कञ्चन हिमालको चाहिँ हिमाल जस्तै भएर तपाईँहरूको बिचमा आउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। फेरि पनि तमाम भोजपुरे दाजुभाइ दिदीबहिनीहरूलाई र हामीलाई चिताउनको लागि योगदान गर्नुहुने मतदाताहरू तमाम सहयोगीहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यो निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले, निष्पक्ष ढङ्गले, भैरव ढङ्गले सम्पन्न गर्नको लागि भूमिका निर्वाह गर्ने विभिन्न राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू, जनताहरू, प्रमुख निर्वाचन आयुक्त सहित सबै निर्वाचनमा आएका चाहिँ सदस्यहरू, सुरक्षा कर्मीहरूदेखि लिएर अन्य कर्मचारी मित्रहरू सबैलाई हामी राजनीतिक दलहरूको तर्फबाट, विजयी उम्मेदवारहरूको तर्फबाट धेरै धेरै धन्यवाद आभार प्रकट गर्दै अब तपाईँहरूको बिचमा फेरि पनि हामी निरन्तर रूपमा आइरहने वचनबद्धता व्यक्त गर्दै मेरा भनाइ तुमै जस्ता धन्यवाद, नमस्कार।